imagekhabar.com। हावाहुरी का कारण सुदूरपश्चिम प्रदेश को राजधानी शहर धनगढ़ी प्रवेश करने सड़क में हिड़न न सकने करी धूलो उड़न था सर्वसाधारण शास्ति मोहना पुल देखि अत्तरियासम को कच्ची 14 किलोमीटर दूरी पार कर एक घंटा समय लगने कच्ची सड़क भएकाले अर्कोतिर धूलो उड़ेर छेउछाउ का घर पसल में समेत धूलो पस्ता स्थानीय वक्क बनेका सड़क वरीपरी का घर पसल में दिन में 8-10 पटक समय धूलो सफा गर्न पर्ने बाध्यता रहेको स्थानीय बाबुराजा श्रेष्ठ को गुनासो छ। व्यापारीहरू यहाँ का स्थानीय यहाँ का मान्छे जो जी बाटो हिड़ने गर्छन् तपाईहरू सब दोकान में गए हेर्नु होला अवस्था के छ। कपड़ावाला दोकान कपड़ा बेच्न लायक में छैनन्, मान्छे बस्न लायक में छैनन्, घरहरूदेखि लिएर यहाँबाट लगभग 500 मीटर 700 मीटरसम्म टाड़ा समय धूलो चाहिँले मान्छेको स्वास्थ्य में एकदम प्रभाव पारिरहेको छ। अहिले सड़क निर्माण को काम चलिरहेका कारण पनि सड़क में बड़ी धुलाम्य भएको हो, तर निर्माण को गति निकै सुस्त भएकाले लामो समयसम्म जनताले धूलो को शास्ति खेप्नु परेको छ। सड़कबाट हिड्ने र सड़क नजिक व्यापार गर्ने तथा घर भएका मान्छेलाई विभिन्न खाले संक्रमण देखिन थालेको स्थानीय दामोदर सापकोटा बताउँछन्। धुलोले गर्दा बाटो यताको बाटो उतारो उतारो मान्छे यता र उताको यता देखिरा छैन र हामी व्यापारीहरुको पसलहरु पनि त्यस्तै पुरा माटोले धुलोले भरिएको छ, हिड्न पनि गाह्रो छ। अब यहाँ पानी पटकै छैन, बच्चाहरु पनि बिमारी भइराख्यो। यो अवस्थामा ठेकेदारको लापरवाही किन र सम्बन्धित निकायले किन आँखा चिम्निरहेको छ? के सम्बन्धित निकाय यो बाटो आज एक हप्ता भयो एक थोप्ला पनि पानी परेको छैन? के तिनीहरुको आँखामा के छ तिनीहरुको? यता आयोजनाका इन्जिनियर खगेन्द्र बहादुर साई भने धुलामे सडकमा दिनमा 3 पटकसम्म पानी छर्किने गरिएको भए पनि चर्को गर्मीले गर्दा धुलो उड्ने समस्या नरोकिएको बताउनुहुन्छ। निर्माण सम्झौता सकिने लागेको भए पनि सडकको भौतिक प्रगति भने 35-40% मात्रै सकेको इन्जिनियर साईको भनाइ छ। यो पार्टिकुलर केसमा 30 चोटि पानी हाल्ने भन्ने कुनै पनि सम्झौता हुँदैन। वातावरण प्रदूषण नहोस् भन्ने हिसाबले धुलो उडेको ठाउँमा पानी हाल्ने हो। यसलाई मिनिमाइज गर्न हामीले निर्माण व्यवसायलाई के खबर गरेका छौँ भने फिक्स गाडी हिँड्ने 10-12 मिटर चाहिँ ओपनिङ दिनुहोस्, बाँकी चाहिँ छेकेर राख्नुहोस्। त्यसपछि जुन लेनमा गाडीहरू हिँड्छ त्यसलाई चाहिँ पानी हालेर चाहिँ चिसो बनाएर राख्नुहोस् ताकि धुलो नउडोस् भनेर अब सुरु पनि गरिसकेका छौँ। निर्माणका क्रममा जथाभावी रूपमा सडकमा खाल्डो खन्दा ठाउँ ठाउँमा सडक सागिरिन गई दुर्घटनाको जोखिम पनि बढेको छ। गरिमेयामा धुलोको सामना गरिरहेका सर्वसाधारणले आउने वर्षायाममा सडक हिलामी र डुबानु नै चिन्ता व्यक्त गरेका छन्। इमेज समाचारका लागि विराज रोस्यारा कैलाली। फर मोर न्यूज एन्ड अपडेट्स सब्स्क्राइब लाइक एन्ड फलो।